धेरै धेरै प्रपोजिसनहरु छन्। आज त्यो प्रपोजिसन मध्ये मैले एउटा टु लिएर आएको छु। तपाईले अन्य प्रपोजिसन्स पनि भिडियो लेसनहरु रहेका छन् र त्यहाँ स्टडी गर्न सक्नुहुन्छ। र आजको प्रपोजिसन रहेको छ टु। टु अति नै इम्पोर्टेन्ट प्रपोजिसन हो जो अति नै प्रयोग हुन्छ। हामी एकदमै विशेष सेन्टेन्स फर्मिङ गर्दै गर्दा यसको हामी धेरै प्रयोग हुने गर्दछ। र आज मैले केही सेन्टेन्सेसहरु मैले यहाँ तपाईलाई दिन्छु र यसको बारेमा हामी डिस्कस गरौँ। र यो भन्दा अति नै इम्पोर्टेन्ट टपिक तपाईले यसको बारेमा पाउनुहुनेछ। टु प्रपोजिसनको बारेमा त्यो हो टु एप्रोप्रिएट प्रिपोजिसनल वर्ड। जो कुनै कुनै वर्डले यस्ता वर्डहरु हुन्छन् जसले प्रपोजिसनहरु आफै रिक्वायर गर्दछन् र त्यसैगरी टु रिक्वायर गर्ने वर्डहरुलाई अथवा एडजेक्टिभ है त नाउन भर्ब त्यसको वर्ड ती पार्ट अफ स्पीच भन्दा पछाडी स्वतः हामीले टु को प्रयोग गर्नुपर्ने हुन्छ जसलाई ती वर्डहरुले रिक्वायर गर्दछन् है। त्यो स्वतः तिनीहरु प्रयोग हुन्छन्। त्यस्ता अप्रोप्रिएट वर्डहरु जो टु लिन्छन् टु प्रपोजिसन लिन्छन् त्यो वर्डको मैले तपाईलाई लिस्ट दिनेछु। यो भिडियो लेसनको त्यो इम्पोर्टेन्ट कुरो रहनेछ तपाईको लागि। र यो भिडियो लेसनलाई तपाईले अति नै डीपली स्टडी गर्नुपर्ने हुन्छ, वाच गर्नुपर्ने हुन्छ। यानी कि हामी एउटा ग्लान्स यसरी हेर्छौं कि अलिक लाइटली हेरेर त्यसलाई हामी छोडिदिन्छौं कि त्योबाट हामी चाहिँ जति पनि सिक्नु पर्ने कुराहरु सिक्न सक्दैनौं। अवश्य पनि 1 2 या 3 पटक हामी त्यसलाई डीपली स्टडी या वाच गर्यौं भने अवश्य पनि त्यसबाट हामीले बेनिफिट लिन सक्छौं। तसर्थ तपाईले पनि यही गर्नुहुन्छ भन्ने मैले आशा गर्दछु। र आउनुस् डिस्कस गरौँ। सी सेड टु हिम छ यहाँनिर। यो डाइरेक्ट स्पीचको रिपोर्टिङ पार्ट हो। यो यहाँदेखि यहाँसम्म इन्डाइरेक्ट स्पीचको सम्पूर्ण कसरी डाइरेक्ट स्पीचलाई इन्डाइरेक्ट स्पीचमा चेन्ज गर्ने त हाउ टु चेन्ज डाइरेक्ट स्पीच इन्टु इन्डाइरेक्ट स्पीच त्यसको सम्पूर्ण 4 भिडियोहरु तपाई भिडियो लेसनहरु 4वटा भिडियो लेसनहरु छन्। तपाईले त्यो स्टडी गर्न सक्नुहुन्छ। र त्यो मैले यहाँ लेखेको छ सेड आको छ से यसको V1 से V2 V3 सेट र यसको के हुन्छ भने अब्जेक्ट पर्सन अब्जेक्ट र से भर्बको बीचमा हामी यहाँनिर से पनि राख्न सक्छौं है। सी सँग सेज टु हिम या सी सेड टु हिम। यो अब्जेक्ट पर्सन अब्जेक्ट र से भर्बको बीचमा टु को प्रयोग गर्नुपर्छ। तपाईले यहाँनिर टेल भन्ने युज गरियो भने यहाँनिर हुँदैन टेल युज। तर सी टेल्स हिम भन्नु भएदेखि त्यहाँ टु युज हुँदैन। अर्थात टेल इज इक्वल टु से टु हो भन्ने बुझ्नु पर्छ। अर्थात से टु भनेको टेल हो भन्नु बुझ्नु पर्यो। टु को प्रयोग हुन्छ यहाँनिर बुझ्नु पर्यो। अति नै इम्पोर्टेन्ट थियो है। सी सेड हिम भन्न मिल्दैन। यो टु कम्पल्सरी यहाँनिर हामी युज गर्नुपर्छ। आई एम विथ यु म तिमीसँगै छु तिम्रो सपोर्टमा छु। यो यसलाई छोडिदिहालौँ। नम्बर 2 हेरौँ। ही गेभ अ गिफ्ट टु मी। उसले गेभ दियो अ गिफ्ट टु मी मलाई। यहाँनिर के छ भने टु लगायौँ हामीले। यहाँनिर दुईवटा अब्जेक्ट यो सेन्टेन्समा रहेका छन्। अ गिफ्ट थिङ अब्जेक्ट अर्थात यसलाई डाइरेक्ट अब्जेक्ट भनिन्छ। एउटा मी छ पर्सन अब्जेक्ट यसलाई भनिन्छ इन्डाइरेक्ट अब्जेक्ट। यदि तपाईले पर्सन अब्जेक्टलाई पछाडी राख्नुभयो सेन्टेन्समा र डाइरेक्ट अब्जेक्ट अर्थात थिङ अब्जेक्टलाई पहिल्यै राख्नुभयो र यी दुईटाको बीचमा टु को युज गरिन्छ। तर यसलाई यतै हेर्नुस् त मी पहिले छ मी अब्जेक्ट पहिले त पर्सन अब्जेक्ट पहिले त्यसपछि चाहिँ गिफ्ट थिङ अब्जेक्ट छ। यो थिङ अब्जेक्टलाई पछाडी राख्नुभयो भने यहाँ टु राख्नु पर्दैन जसरी यो सेन्टेन्स फर्म भएको छ। र यो दुईवटा अब्जेक्टको बीचमा टु राख्नुपर्छ। कस्तो कन्डिसनमा भनेदेखि थिङ अब्जेक्ट पहिले त्यसपछि पर्सन अब्जेक्ट राख्नुभयो भनेदेखि बीचमा यो रिलेसन टु राखिन्छ। यसरी हामी देखाउने। नम्बर 3 मा छ वी इट टु लिभ। हामी बाँच्नको लागि खान्छौं है। यो के हो त उद्देश्य पर्पजको लागि टु को प्रयोग गरिन्छ है। पर्पजको लागि गरिन्छ टु को प्रयोग। यहाँ यो पनि पर्पज हो। नम्बर यसमा हेर्नुस् आई केम हियर म यहाँ आए टु हेल्प यु तिमीलाई सहयोग गर्न। के हो त तिमीलाई सहयोग गर्नु भनेको पर्पज हो। यस्तो टु को इन अर्डर टु अर्थात के त फर पनि पर्पजको लागि प्रयोग गरिन्छ। अहिले यहाँ टु हामी प्रयोग गर्छौं। यस्तो पर्पज तपाईले देखाउनलाई अथवा उद्देश्य देखाउन लागि प्रयोग गर्न सक्छौं। जस्तै आई वेन्ट टु मार्केट टु ब्रिङ समथिङ। मैले केही चीज ल्याउनलाई बजार गए
है मार्केट गयो अब यस्तो अवस्थामा तपाईले उद्देश्य देखाउनु भयो त्यो टु राख्नु भयो गर्न खान टु इट खान टु गर्न टु बाई किन्न टु डान्स नाच्न टु सिङ गाउन यस्तो उद्देश्य तपाईले टु त्यो भन्दा पहिले टु राख्नु पर्छ उद्देश्य अर्थात तपाईले देखाउनु पर्ने हुन्छ पर्पज देखाउनु पर्यो भने नम्बर 4 मा छ ही केम टु घोराई उ घोराई आयो डेस्टिनेसन उसको डेस्टिनेसन के हो त घोराई घोराई आयो फ्रम नेपालगञ्जबाट उ घोराई आयो यो फ्रम ए होस् या नहोस् भए पनि ठीक छ यहाँनिर है यस्तो खालको सेन्टेन्स हामी बनाउन सक्छौँ भनेको यो फ्रम राखेँ मैले न फ्रम नभए पनि यतिमा मात्रै तपाईँ सेन्टेन्स कम्प्लिट गर्न सक्नुहुन्छ आई केम टु घोराई अर्थात् डेस्टिनेसन जानेर छ तपाईँले टुको प्रयोग गर्न सक्नुहुन्छ डेस्टिनेसनमा नम्बर 5 छ सी टिचेस फ्रम 10 AM टु 4 PM उनले पढाउँछिन् 10 बजेदेखि लिएर बिहानको 10 बजेदेखि 4 बजे दिउँसोको 4 बजेसम्म टिल भन्ने टाइमको लागि अर्थात् टाइमको अन्तिम बिन्दुको लागि सम्म है टिल 4 PM 4 बजेसम्म त्यो टिल अथवा सम्मको लागि टुको प्रयोग गरिन्छ अन्तिम बिन्दुको लागि है 4 बजे 10 बजेदेखि लिएर 4 बजेसम्म उनले पढाउँछ यसो टाइमको अन्तिम बिन्दुमा त्यो हामी प्रयोग गर्छौँ जानेर टिल पनि हामी राख्न सक्छौँ टिलको त्यसलाई टिललाई टुले रिप्लेस गर्न सक्छौँ यसरी बनाउन सकिन्छ नम्बर 7 छ आई रोट अ लेटर टु हिम मैले एउटा लेटर लेखेँ चिठी लेखेँ टु हिम उसलाई यहाँनिर हेर्नुहोस् यसो छ पहिले लेटर त्यसपछि पर्सन आउँछ भने त्यो बिचमा चाहिँ टु राख्नुपर्छ र यसैले तपाईले आई रोट हिम अ लेटर भन्नुभयो भनेदेखि फेरि टुको प्रयोग गर्न सकिन्न गरिँदैन लेटर पहिले र पछाडि त्यो रिसिभरको नाम अर्थात् के नाम राख्नुभयो या प्रनाउन राख्नुभयो भने त्यो बिचमा टु राखिन्छ यसो हुन्छ नम्बर 7 मा छ आई सेन्ट अ लेटर टु यु मैले तिमीलाई एउटा चिठी पठाएँ कसलाई त यु सेन्ट है पठाएँ जो रिसिभर उसको लागि टु लगाइन्छ यसैलाई हामी यसरी भन्न सक्छौँ आई सेन्ट यु अ लेटर पहिले लेटर थिङ अब्जेक्ट र पछाडि पर्सन अब्जेक्ट भएपछि मात्रै टु लगाइन्छ अन्यथा जस्तै यहाँ लगाएको अहिले यसको प्लेस चाहिँ के त चेन्ज भएको छ प्लेसमेन्ट यो फरक प्लेसमेन्ट छ अर्थात् युको ठाउँमा लेटर ठाउँमा यु छ युको ठाउँमा लेटर हुँदा यो बिचमा चाहिँ टु लगाइँदैन टु रहँदैन तर अब यो नम्बर 2 नम्बर 6 र 7 मा तपाईले के पाउनुभयो भनेदेखि सेन्टेन्स फर्मिङमा थिङ अब्जेक्ट र पर्सन दुईवटा अब्जेक्टहरू छन् भनेदेखि पर्सन अब्जेक्ट पहिले राखेर थिङ अब्जेक्ट पछाडि राख्नुभयो भनेदेखि टु चाहिएन आवश्यक पर्दैन तर थिङ अब्जेक्ट पहिले र पर्सन अब्जेक्ट पछाडि राख्नुभयो भनेदेखि अवश्य पनि बिचमा टुले जोड्नुपर्छ टु राख्नुपर्छ यति कुराहरू तपाईले यसबाट बुझ्नु भएको छ र यो भन्दा धेरै इम्पोर्टेन्ट है मोस्ट इम्पोर्टेन्ट कुरो मैले तपाईलाई के भन्न गइरहेको छु भनेदेखि अब मैले एउटा लिस्ट तपाईलाई दिदैछु यही लिस्टमा हामीलाई कन्फ्युज हुन्छ जो लिस्ट मैले तपाईलाई दिदैछु एप्रोप्रिएट प्रपोजिसन अर्थात् टु एप्रोप्रिएट वर्ड्सहरू जो वर्डले स्वतै टु रिक्वायर गर्छन् जस्तै प्रिफर भन्नुभयो नि त मन पराउनु टु स्वतः हुन्छ है जस्तै टक टु टकले चाहिँ टु लिन्छ अब्जेक्ट राख्नुभयो भनेदेखि हो यसकै बारेमा म तपाईलाई एउटा लिस्ट दिँदैछु अति नै इम्पोर्टेन्ट त्यो लिस्ट तपाईले स्टडी गर्नुपर्ने हुन्छ ल आउनुहोस् त्यो पनि हेरिहालौँ टुको बाँकी प्रयोग है नम्बर 8 मा छ इट्स 8:45 पौने 9 बजेको छ अर्थात् कुनै अपो घण्टाको लागि तपाईले अपो घण्टाको भन्दा पहिले टु राख्नुपर्ने हुन्छ त्यो समय पुग्दैन भने जस्तै 8:45 भनेको पौने 9 बजेको छ भन्ने हुन्छ अर्थात् तपाईले 9 भन्दा 10 मिनेट बाँकी छ इट्स 10:09 9 भन्दा 10 मिनेट बाँकी छ यसरी चाहिँ जो टाइम पुग्दैन तपाईँ घण्टाको लागि त्यसको लागि टु टाइम दिएर टु लगाएर त्यो घण्टा लेख्नुपर्ने हुन्छ है ओकलक लेख्नुपर्ने हुन्छ
अब के छ भनेदेखि यसको लागि अलग भिडियो छ है, हाउ टु आस्क टाइम भन्ने भिडियो अलग छ। यो टाइमको तपाईँले घडीको सुईले देखाउने विभिन्न टाइमहरूलाई कसरी इङ्ग्लिसमा भन्ने त है, कसरी सेन्टेन्सहरू बनाउने त्यसको बारेमा चाहिँ त्यो भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ। यसको लागि अहिले यति मात्रै मैले टुको प्रयोग कसरी गर्ने भनेर भनिहालेँ। र अब ए टु जेड, एदेखि जेडसम्म 26 वटा वर्डहरू छन् जो एड्जेक्टिभ, भर्ब र नाउन यस्ता वर्डहरूले सबै टु लिएर आउँछन् है त। यिनी के हो त टु नै यिनीहरूले बोकेर हिँड्छन्। कसले त एक्सेसले है, अनि अग्रिएबलले, अनि अग्री टु, यस्ता यी वर्डहरूले टु लिएरै जान्छन् सँगसँगै है। जस्तै हामी जनै लाउने मान्छेले जनै बोके जस्तै गरेर बोकेर जान्छन्। यस्ता वर्डहरूलाई भनिन्छ टु अप्रोप्रिएट प्रपोजनल वर्डहरू हुन् यिनीहरू। यिनले टु सोधै लिएर आउँछन्। यस्ता अन्य प्रपोजनको पनि बोकेर हिँड्छन् है भने यी वर्डहरूले टु बोकेर हिँड्छन्। अब यहाँ कसो छ भनेदेखि योभन्दा बाहेक पनि लिस्ट हामी बनाउनेछौँ। यस्ता वर्डहरू हुन्छन् भन्ने कुरोमा मैले तपाईँलाई सिकाउँ। जस्तै यहाँ के छ भनेदेखि एक्सेस टु भनेको पहुँच, पहुँच भने जस्तै एउटा इक्जाम्पल मैले तपाईँलाई भने, आई हेभ एक्सेस टु पोलिटिकल लिडर्स, मेरो नेतासम्म पहुँच छ भन्छन् नि मान्छेले। हो त्यसै हामी सेन्टेन्सहरू फर्म गर्न सक्छौँ है। जस्तै एग्रिएबल टु अनुकूल हुनु है, इट इज अग्रिएबल टु मी, यो मेरो लागि अनुकूल छ, मेरो अनुकूल छ। यस्तो खालका सेन्टेन्सेसहरू हामी बनाउन सक्छौँ है। अनि अग्री टु सहमति हुनु, आई अग्री टु यु, म तिमीसँग सहमति छु। जस्तै एप्लाई टु निवेदन गर्नु, आई वुड लाइक टु एप्लाई फर द पोस्ट, मैले यो पोस्टलाई मैले एप्लाई गर्न चाहन्छु। यस्तो हो। यसरी कमन टु यस्तै हामी सेन्टेन्सहरू फर्म गर्न सकिन्छ। यसै हामी सबैको मैले यसरी भनेदेखि लामो भिडियो हुने भएकोले तपाईँले एउटा आइडिया चाहिँ मैले चाहिँ तपाईँले दिएको छु र त्यो आइडिया, त्यो मेथड अनुसार तपाईँले सेन्टेन्सहरू फर्म गर्न सक्नुहुनेछ। एप्लाई टु निवेदन गर्नु, कमन टु साझा अर्थात् मिल्दो है, मिल्दो भनेको कम्पेयर टु तुलना गर्नु, कन्सेन्ट टु सहमति हुनु, कन्ट्ररी टु विपरीत, फेथफुल आज्ञाकारी, यो दुवै के भयो त एड्जेक्टिभ भयो। अनि ह्यापन टु घटना हुनु भयो। अनि यसै गरी हार्मफुल टु हानिकारक एड्जेक्टिभ, इन्जरियस टु हानिकारक। अनि काइन्ड टु दयालु, जस्तै आई एम काइन्ड टु यु, म तिमीप्रति दयावान छु भनिन्छ नि। यसो के तपाईँले भन्नुभएको होला। लिड टु नेतृत्व गर्नु है। अनि अपिल टु प्रार्थना या निवेदन गर्नु। अनि एडिक्टेड टु लत लाग्नु, यो न लत लाग्नु भनेको जस्तै जुवा या के त लागु पदार्थप्रति लत लाग्छ नि, एउटा त्यो ह्याबिट बन्छ नि, त्यसलाई भन्छ लत लाग्नु। जस्तै भनौँ न, आई एम एडिक्टेड टु स्मोकिङ, मलाई स्मोकिङप्रति लत लागेको छ यस्तो। अनि आन्सरेबल टु जवाबदेही। अनि यसै गरी अटेन्ड टु ध्यान दिनु, बिलोङ टु स्वामित्वमा हुनु। स्वामित्व हुनु भने थाहा छ कस्तो स्वामित्व भनेको आफ्नो के, जस्तै दिस बुक बिलोङ्स टु मी, यो बुक मेरो स्वामित्वमा छ। यसै हामी सेन्टेन्स बनाउन सक्छौँ। बेनिफिसियल टु लाभदायक। अनि कम्पेरेबल टु तुलना योग्य, तुलना गर्न खालको है। यसै गरी एङ्गेज टु संलग्न भएको, कुनै काममा संलग्न भएको। अनि सिनियर टु भनेको माथिल्नु, दर्जाको माथिल्नु है, साइनोको यस्तो भन्छौँ नि हामीले। अनि जुनियर टु तल्लो साइनो, तल्लो ऱ्याङ्कको है, दर्जाको यस्तो भनिन्छ। अनि नोन टु भनेको जानेको। अनि रिप्लाई टु भनेको उत्तर दिनु। यस्तो यो एड्जेक्टिभ भर्ब यी वर्डहरूले सोधै टु लिएर आए है त। योभन्दा हामी अर्को प्रपोजिसन युज गर्न सक्दैनौँ। अरू पनि छन् केही हेरौँ। 8वटा फरक रुलहरू र एप्रोप्रिएट वर्डहरू जो टु लिएर आउँछन्। टु एप्रोप्रिएट प्रिपोजिसनल वर्ड को बारेमा मैले तपाईँलाई 26वटा 26 भनिसकेको छु। अहिले यहाँनिर 11 रहेका छन् र टोटल 37 वर्डहरू तपाईँले जो टु प्रपोजिसनलाई क्यारी गरेर अथवा बोकेर हिँड्छन्, लिएर हिँड्छन्। जनै जस्तै लाउने मान्छेले जो जनै लिएर हिँडे जस्तै गरेर हिँड्छन्, त्यस्ता वर्डहरूलाई तपाईँले यहाँ बुझ्ने मौका पाउनु भएको छ। र यसलाई तपाईँले रिसाइट गर्नुहोस् र मेमोराइज गर्नुहोस्। यी अति आवश्यक वर्डहरू हुन् जसले टु प्रपोजिसन लिन्छन्। जस्तै हेर्नुहोस् यहाँ प्रिफर टु भनेको भन्दा मन पर्नु,
यो आर हो है त मेरो ह्यान्डराइटिङ अति नै ब्याड छ आर हो भन्दा मन पर्छ जस्तै भन्नुस् न आई प्रिफर ब्रेड टु राइस मलाई भात भन्दा रोटी मन पर्छ हो यस्तो भन्नु पर्यो भनेदेखि तपाईले द्यान युज होइन टु युज गर्नुपर्छ है भन्दामा द्यान युज हुन्छ नि त हैन तर यहाँ टु को प्रयोग गर्ने तसर्थ तपाईले यसरी टु राख्न सक्नुहुन्छ रिलेटेड टु भनेको सम्बन्धित एडजेक्टिभ अनि सरेन्डर टु आत्मसमर्पण गर्नु भव आत्मसमर्पण सरेन्डर भन्छ नि त्यो आत्मसमर्पण तपाईले सुन्नुभएको वर्ड हो लिसन टु ध्यान दिनु ध्यान दिएर सुन्नु भव भइहाल्यो म्यारी टु भनेको विवाह गर्नु आई वान्ट टु म्यारी टु यु म तिमीलाई विवाह गर्न चाहन्छु यस्तो भन्नुभएको छ तपाईले कसैलाई यसरी बोल्ने है त पार्सियल टु भनेको पक्षपाती भनेको कसैको साइड लिने है त प्रे टु भनेको प्रार्थना गर्नु सिमिलर टु भनेको मिल्दो जुल्दो अनि सुप्रियर टु भनेको भन्दा उच्च या राम्रो भने सेक्रेट टु भनेको पवित्र एकदमै पवित्र भन्ने बुझ्यो सुटेबल भनेको उपयुक्त हो यस्ता ओडहरू जो टु शब्द लिएर आउने ओडहरू एडजेक्टिभ भर्ब र नाउन तीनवटा पार्ट चाहिँ तपाईले यहाँ मैले भनिदिएको छु र यी ओडहरूको बारे तपाईले जान्ने मौका पाउनु भएको छ अति नै इम्पोर्टेन्ट टपिक रहेको थियो आज तपाईले यस भिडियोलाई हेर्नु भएको छ त्यसको लागि म तपाईलाई धन्यवाद दिन चाहन्छु र तपाईको दिनहरू सुखमय र सुखद रहोस् धन्यवाद